आज सरकारले प्रशासनले निकै लाजमर्दो हरकत देखाएको छ। यो निकै लाजमर्दो हरकत भन्नुपर्छ हामीले। एउटा स्वतन्त्र नागरिकमाथिको यो निकै नराम्रो हरकत आज सरकारले देखाइरहेको छ। जनताहरूको प्राण हरकत षड्यन्त्र गर्दैछ, सरकारबाट नै भएको छ। म यहाँ दिँदै गर्दा निकै दुःख महसुस भएको छ। आज मेरो सरकारप्रति, मेरो प्रशासनप्रति आज निकै लज्जास्पद महसुस भएको छ। आज जिन्दगीमा पहिल्यैपल्ट नेपाली हुनुमा लाज पर्नुपर्ने अवस्था आएको छ। केही दिन अगाडि माननीय एसपी साहबले, चितवनका एसपी साहबले चाहिँ नारायणी अनलाइनलाई भन्नुभएको थियो, रविराम छानेको दिनमा जुन भिडियोको कुराहरू जोडिएको छ, प्रहरीमा कुनै पनि त्यस्ता भिडियोहरू आएको छैन, त्यो सबै भ्रम हो भनेर भन्नुभएको थियो। तर आज यहाँ उभिँदै गर्दा म प्रश्न गर्न चाहन्छु, आज नै एसपी साहब कसैबाट परिचालित हुनुहुन्छ कि स्वचालित हुनुहुन्छ? किन तिन दिन पनि उहाँको बोली टुल्न पाएन? के त्यसको बिच कुन चाहिँ खेल छ? के प्रहरीमा बसेर एसपी भइसकेका विभिन्न मुद्दाहरू छिनफान गरिसकेका हरलाई थाहा हुँदैन? झुन्डेर मरेको मान्छेको कहिले पनि तल भोक्ने लास परेको हुँदैन। जो मान्छे झुन्डेर मरेको हुन्छ स्वाभाविक रूपमा उसको लास माथि फर्किएको हुन्छ। तर के छ, आदरणीय साईराम बुढा सिंह दाजुको, मेरो निकै आत्मीय दाजु हुनुहुन्थ्यो, धेरै दुःख महसुस भएको छ। आज मलाई आदरणीय साईराम बुढा सिंह दाजुको लास तलपट्टि फर्किएको छ, दाहिने खुट्टा खुट्टाले काठमा टेकेको छ। त्यति मात्र नभइकन रविको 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 रवि
हामी रविलाई जान दिन तयार छौँ, हामी रवि विरुद्ध जान दिन तयार छौँ, हामी रवि विरुद्ध जान दिन तयार छौँ, हामी रविको विरुद्ध जान दिन तयार छौँ। तर पनि रविलाई रिहा गरिन तर्वन जनताको प्रतिनिधि रविलाई रिहा रवि लाम्छाने जिन्दाबाद, रवि लाम्छाने जिन्दाबाद, आरे घाटले के भन्छ, आरे घाटले के भन्छ, रवि लाम्छाने हाई हाई, रवि दाई हाई हाई, रवि दाई हाई हाई, भ्रष्ट एसपी मुर्दाबाद, भ्रष्ट एसपी मुर्दाबाद, भरौटा एसपी मुर्दाबाद, भरौटा एसपी मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, होशियार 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 होशियार।
होटेलमा थुन्न आएर पेस्तोल ताकेर चाहिँ मान्छेलाई ल्याएर चाहिँ तताएर मान्छेको छाला काटेर अनि त्यहाँबाट पछाडि पेस्तोल ताकेर अनि त्यो गर्न पाइन्छ गाबीलाई फचाउने त्यसपछि आएर उसको हतियार गर्ने र यहाँ बनाउने तर एउटा कुरा नि जस्तो भिडियोमा नाम आएपछि उहाँहरू पक्राउ गर्नु भएको हो होइन, अनि पक्राउ परेर छानबिनमा तपाईँले सहयोग नगर्ने अपहरणकारी जस्तो गरेर समातियो, स्टुडियोबाट किन समातियो, प्रशासनले चिठी काट्न सक्थ्यो, प्रशासनले चिठी काट्न सक्थ्यो, चिठी काटेर उसले बोलाएको ठाउँमा रवि जहाँ पनि तयार हुन्थे, यो देशको लागि योद्धा हो, रगत फल्न तयार छ, आफ्नो ज्यान फल्न तयार छ, भनेको पक्राउ गरेर अनुसन्धान गर्न तपाईँहरूको विरोध होइन, पत्रकारलाई किन अपमान गरियो, पत्रकारलाई रविलाई किन अपमान गरियो, 3 करोड नेपालीको ढुकुकीलाई किन अपमान गरियो, Yeah!
Yeah, man.